सुन्दर र नमुना ओडा बनाउने संकल्प साथ शिवराज नगरपालिका ओडा नम्बर 3 का जनप्रतिनिधिहरू प्रतिबद्ध छन्। निर्वाचित भएको 5 वर्षको अवधिमा ओडाभित्रका सडकहरू कालोपत्रे भएका छन्। नयाँ सडकहरू खोलिएका छन्। कालोपत्रे नभएका सडकहरूको स्तरोन्नति भएको छ। गर्मी मौसममा धुलाम्मे र वर्षाको समयमा हिलाम्मे हुने सडकहरू कतै कालोपत्रे त कतै स्तर उन्नति हुँदा ओडावासीलाई यातायातका लागि तथा बजारसम्म पहुँचमा सहज भएको छ। धार्मिक तथा ऐतिहासिक स्थल सुनवागढ सुपा मन्दिर लगायतले शिवराज नगरपालिका ओडा नम्बर 3 लाई थप विकासमा सहयोग गरेको छ। सुनवागढ मन्दिर परिसरमा उत्खनन गरी ऐतिहासिक स्थल रहेको पुष्टि भए पश्चात यहाँ अवलोकन गर्ने तथा मन्दिरमा पूजा आजा गर्नेहरूको संख्या बढी छ। थारू मधेसी पहाडी समुदायको बाहुल्यता भएको यो ओडामा विकासले गति लिएसँगै यहाँ नागरिकहरू पनि सन्तुष्ट छन्। सन्तोषजनक काम गरेको छ। वडा अध्यक्ष हामीले राम्रै मान्छे पाएका छौँ। हाम्रो भन्दा नि राम्रो मान्छे पाए जस्तो अनुभव लागेको छ। त्यही नै मेरो। स्थानीय तहको निर्वाचन 2074 मा विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले विभिन्न एजेन्डा र नारा लिएर चुनावमा जनताको घर दैलोमा गए। कतिले चुनाव जिते, कतिले जितेनन्। जनतासँग गरिएका प्रतिबद्धताहरू कति जनप्रतिनिधिले पूरा गरे, कतिले गरेनन्। शिवराज नगरपालिका ओडा नम्बर 3 मा भने चुनावका बेला गरेका प्रतिबद्धताहरू आफूले पूरा गरेको ओडा अध्यक्ष टेकलाल सापकोटाको भनाइ छ। ओडाको चौतर्फी विकासमा ओडाका जनप्रतिनिधिले हर सम्भव प्रयास गरेको र समग्र ओडाको विकास गरेको अहिले प्रत्यक्ष देख्न पाइन्छ। सरल स्वभावका, सबैसँग मिलनसार तथा नेतृत्व गर्न सक्ने क्षमता भएका ओडा अध्यक्ष सापकोटाले लोकप्रिय काम गरी चर्चा कमाएका हुन्। दूर दराजका गाउँहरू जोड्ने सडक निर्माणसँगै नदीहरूमा झोलुङ्गे पुल निर्माण भएका छन्। ओडाको विकट मानिने मैनार बुल्किया भितिरिया सडकमा पुल निर्माण हुँदा स्थानीयहरूलाई आवत जावतमा सहज भएको छ। मैनार जाने सडकमा ट्रस निर्माणले आवत जावतमा झनै सजिलो बनाएको छ। भितिरिया गाउँ पुग्ने 2वटा झोलुङ्गे पुल निर्माण भएपछि बर्खाको समयमा खोलामा पानी बढ्दा विद्यालय जान नपाउने विद्यार्थीहरूलाई अहिले सहज भएको छ। हामीलाई झलुङ्गे पुल बनेर बर्खामा गाह्रो हुँदा हामीलाई खोलाबाट जानु पर्थ्यो र अहिले झलुङ्गे पुल बनेर हामीलाई अहिले सहज भइरहेको छ। मैनार गाउँ खेतीयोग्य जमिन सिँचाइको लागि लिफ्ट सिँचाइको योजनाले गाउँमा सिँचाइको समस्या हटेको छ। प्रदेशकै ठूलो योजनाको रूपमा रहेको यो सिँचाइ योजनाले ओडावासीलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। ओडाका किसानहरूलाई प्रत्येक वर्ष कृषि उपकरण अनुदानमा प्रदान गरेर ओडाका केही गाउँहरूलाई तरकारी पकेटको रूपमा पनि विकास भएको छ। कृषि पेसामा आत्मनिर्भर रहेका ओडावासीहरूले कृषि औजार सिँचाइ सामग्री पाएपछि उत्पादनमा समेत वृद्धि भएको छ। ओडामा तरकारी संकलन केन्द्र स्थापना हुँदा यहाँका किसानहरू खुसी छन्। ओडाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै ओडामा बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको छ। अहिले पनि यहाँ रहेको बर्थिङ सेन्टरमा दैनिक रूपमा सुत्केरी गराउने संख्या उच्च छ। ओडामा रहेका किशोर किशोरी तथा महिलाहरूलाई प्रत्येक वर्ष सिपमूलक तालिम प्रदान गरिएको छ। कम्प्युटर तालिम, सिलाइ कटाई, ढकिया, मोडा, प्याड लगायतका तालिमले आत्मनिर्भर बनाएको छ। 70 वर्ष उमेर पुगेका वृद्ध वृद्धालाई पोसिलो आहारसँगै न्यानो कपडा वितरण गरी हरेक वर्ष वृद्ध वृद्धाहरूलाई सम्मान गरिएको छ। ओडामा रहेका सबै विद्यालय तथा मदरसाहरू एकै प्रकारको रङले विद्यालयको पहिचान नै फरक गरेको छ। जीर्ण रहेका विद्यालयका संरक्षण पुनर्निर्माणसँगै गरिएको रङ रोगनले विद्यालयहरूको मुहार फेरेको छ। जनता आवास अन्तर्गत घर निर्माण फुसको छाना हटाउने अभियानमा ओडामा रहेका विपन्न परिवारको घर छनौट गरी फुसको छानो हटाएर जस्तापाता लगाइएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनको बेलामा हामीले जनतासँग गरेका बाचा अनुसार हामीले सबै गाउँ टोललाई समेटेर समग्र विकास गर्ने
जुन बाचा गरेका थियौँ त्यो अनुसार नै काम गरेका छौँ जस्तो लाग्छ हामीलाई। हामीले शिक्षाको क्षेत्रमा हाम्रो वार्डमा रहेका 6वटा सरकारी विद्यालय र 2वटा मद्रसामा सबै विद्यालयहरूमा पहिलो वर्ष नै हामीले खानेपानीको व्यवस्था मिलायौँ। खानेपानी फिल्टर जडान पनि भए। त्यसपछि ती विद्यालयहरूका कम्पाउन्ड वालहरू लगाउने काम गऱ्यौँ। विद्यालय भवनहरू बनाउने काम गऱ्यौँ। त्यहाँ विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक अपुग भएकोमा नगरपालिकाबाट हामीले चाहिँ स्वयंसेवक शिक्षक भनेर नियुक्ति गरेर त्यहाँ शिक्षिकाहरूको व्यवस्थापन गऱ्यौँ। त्यस्तै गरेर सबै विद्यालयलाई विद्युत लाइन जोडिएको थिएन, लाइन जोड्ने काम गऱ्यौँ र सबै विद्यालयमा गर्मीको समयमा बालबालिकाहरूलाई समस्या हुन्छ भनेर पङ्खा जडान गर्ने काम गऱ्यौँ। त्यस्तै गरेर हामीले विद्यालय भवनहरू जीर्ण रहेका, शौचालय नभएका विद्यालयहरूमा विद्यालय भवन बनायो, शौचालय बनायो। अनि त्यसपछि ती विद्यालयहरूमा डेस्क बेन्चदेखि सामान्य एउटा भनौँ न शौचालयको ढोकामा चुक्कुल नभएका, ढोका नभएका, तोडफोड भएका, कम्पाउन्ड वाल नभएका विद्यालयहरूलाई हामीले क्रमशः अब लगभग 3 नम्बर वार्डका सबै विद्यालयलाई हामीले चाहिँ ती भौतिक निर्माणका काम सम्पन्न गरी सबै विद्यालयलाई एउटै कलरको रङ रोगन गर्ने काम पनि सम्पन्न गरेका छौँ र विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षाको लागि हामीले वडा शिक्षा समिति मार्फत पनि नियमित प्रहहरूलाई अध्यक्षहरूलाई बोलाउने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने र पढाइको गुणस्तर कसरी बढाउन सकिन्छ त्यसमा सबैले ध्यान दिनुहोस् भनेर चाहिँ उहाँहरूलाई अनुरोध गर्दै अहिले चाहिँ हाम्रो शैक्षिक अवस्था चाहिँ हामीले विगत 5 वर्षको अन्तरालमा हेर्दा हामीले भन्दा पनि तपाईँले त्यहीको अभिभावकलाई त्यहाँको विद्यार्थीहरूलाई पनि सोध्न सक्नुहुन्छ। केही शैक्षिक अवस्था चाहिँ हामीले भनौँ न स्तर उन्नति गरेर अब चाहिँ अलिकति चाहिँ राम्रो शिक्षा पाउने कुरामा हाम्रा बालबालिकाहरूलाई पक्कै पनि टेवा पुगेको छ भन्ने लाग्छ। त्यस्तै गरेर हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा मेरो त चुनावी नारा नै थियो चनै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गर्ने, 24 घन्टे चाहिँ त्यहाँ चाहिँ सेवा दिने। अनि त्यो सोचाइअनुसार हामीले चाहिँ बर्थिङ सेन्टर पनि सञ्चालनमा ल्यायौँ। अहिले हाम्रो कहाँ 24 घन्टे बर्थिङ सेन्टर सञ्चालनमा छ। प्रत्येक महिना सरदर चाहिँ 25 देखि 30 जना बालबालिकाको यहाँ जन्म भइरहेको छ। अनि त्यस्तै गरेर हाम्रो स्वास्थ्य संस्थामा ल्याब सेवा थिएन, ल्याब सेवा चाहिँ सञ्चालनमा आएको छ। यसबाट पनि धेरै रोगीहरूले ब्लड चेक गरेर चाहिँ औषधि खाने व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर हामीले चाहिँ अति आवश्यक पर्दा एम्बुलेन्सको समस्या थियो। अहिले हामीले शिवराज नगरपालिकामा 2टा एम्बुलेन्स खरिद गरेर जतिखेर पनि चाहिएको बखतमा चाहिँ एम्बुलेन्स सेवा चाहिँ उपलब्ध गराउन सफल भएका छौँ। त्यस्तै गरेर हाम्रो वार्डमा अलिक विकट वडा पनि भनिन्छ यसलाई। अब यहाँबाट चाहिँ 8-10 किलोमिटरै उत्तर भनौँ न मैनार, बुलकिया, बलुवा, भितरिया यी विकट गाउँहरूबाट यहाँ चाहिँ भनौँ न खोप लगाउन आउन समस्या हुने भएको हुनाले प्रत्येक 2-3टा गाउँलाई सेन्टर पर्ने गरेर हामीले चाहिँ खोप सेवा चाहिँ त्यही सेन्टरबाट दिइरहेका थियौँ। त्यहाँ चाहिँ खोप लगाउन अति असुविधा भयो भनेर हामीले बलुवामा एउटा खोप केन्द्र स्थापना गरिसकेका छौँ। त्यहाँ चाहिने सामग्रीहरू पनि उपलब्ध गराएर त्यहाँ चाहिँ प्रत्येक महिना त्यहाँ खोप लगाउनलाई व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर मधुवामा पनि एउटा खोप केन्द्र बनाउने भनेर अहिले यो वर्ष हामीले 6 लाख रुपियाँ बजेट विनियोजन गरेर अब त्यो खोप केन्द्रको काम सुरु भइरहेछ। त्यस्तै गरेर हामीले कोभिड महामारीको बेलामा पनि सबै नागरिकहरूलाई, हाम्रा नागरिकहरूलाई हामीले गरेको सेवा भनौँ न अब चाहिँ घरमै गएर उहाँहरूलाई सान्त्वना दिनेदेखि लिएर औषधि उपचारका कुराहरूदेखि लिएर ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले घरमै गएर चाहिँ स्वास्थ्य परीक्षण गर्ने कुराहरूदेखि लिएर अनि चाहिँ हाम्रा 1000 दिनका भनौँ न आमाहरूलाई चाहिँ पोषणका कुराहरू लिएर, तरकारीका बिउबलहरू लिएर हामी गाउँमा गएर उहाँहरूलाई चाहिँ त्यो पोषणयुक्त खाना खानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो स्वास्थ्यको क्षेत्रबाट काम गरिरहेका छौँ। त्यस्तै गरेर प्रत्येक सुत्केरी महिलाहरूलाई चाहिँ यहाँ बर्थिङ सेन्टरसम्म ल्याउन हामी स्वयंसेविकाहरूलाई परिचालन गरेका छौँ। एकजना सुत्केरी ल्याए बापत तपाईँले पनि केही
भनौँ न केही चाहिँ भत्ता पाउनुहुन्छ, स्वास्थ्य संस्थामै सुत्केरी बनाउनुपर्छ भन्ने हिसाबले प्रचार गर्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई केही भत्ताको व्यवस्था गरेर अनि चाहिँ यो हाम्रो चाहिँ नागरिकहरूलाई सचेत बनाउने, सुरक्षित चाहिँ बच्चा जन्माउने तर्फ चाहिँ हामीले काम गऱ्यौँ। त्यस्तै गरेर कोरोना महामारीको खोपको कुरामा पनि हामीले सकेसम्म हाम्रो बलबुताले भ्याएसम्म हाम्रा नागरिकहरूलाई खोप लगाउने कुरामा सुरुदेखि नै हामी सतर्क भएर चनाखो भएर लाग्यौँ र हाम्रा नागरिकहरू लगभग अब अहिले चाहिँ खोप लगभग भनौँ न 90% हाम्रा चाहिँ वडावासीहरूले खोप लगाइसकेको अवस्था हो। त्यस्तै गरेर हामीले कृषिको क्षेत्रलाई पनि अगाडि बढाउन खोजेको। अगाडि बढाउने क्रममा हाम्रो चाहिँ के हुँदो रहेछ भने सिँचाइ नहुँदासम्म कृषि गर्न अप्ठ्यारो हुने भएको हुनाले हामीले मैनारमा प्रदेश सरकारको लगानीमा लिफ्ट सिँचाइ आयोजना सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरेर बलुवामा सुराई नदीबाट पानी ल्याउनको लागि पक्की कुलो निर्माण गरिसकेका छौँ। प्रत्येक वर्ष त्यहाँ चाहिँ प्रधानमन्त्री रोजगार होस् चाहे जुनसुकै बजेट विनियोजन गरेर त्यो कुलोलाई सरसफाइ गर्दै पानी ल्याउँदै आएको अवस्था थियो भने अहिले पक्की कुलो निर्माण गरिसकेका छौँ। अब चाहिँ त्यहाँ पानी ल्याउन अलिक सहज होला। त्यस्तै गरेर हामीले चाहिँ मधुवामा लिफ्ट सिँचाइ आयोजना चाहिँ सुरुवात भएको थियो। त्यो काम चाहिँ अधुरो रहेको थियो। त्यो अधुरो रहेको कामलाई हामीले त्यहाँ मोटर जडान गर्नेदेखि लिएर मिटर लगाउनेदेखि लिएर त्यहाँको पाइप लाइनबाट कुलो विस्तार गरेर त्यहाँका चाहिँ कृषकहरूलाई चाहिँ खेतमा पानी पुग्ने गरी हामीले चाहिँ कुलो विस्तार गरेर पानी पुर्याउने काम गरेका छौँ। त्यस्तै गरेर धेरै ठाउँमा हामीले साना बोरिङहरू धसाउने काम गऱ्यौँ। त्यस्तै मोटर वितरण गर्ने काम गरेको 50% अनुदानमा मोटर वितरण गर्ने काम गऱ्यौँ। पम्पसेट वितरण गर्ने काम गऱ्यौँ। लगायत हाम्रो 3 नम्बर वडामा लगभग 450 जना जति हाम्रा साना किसान दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ कसैले मोटर पाउनु छ, कसैले पम्पसेट पाउनु छ, कसैले घाँस काट्ने मेसिन पाउनु छ, कसैले चाहिँ हातले चाहिँ चलाएर काट्ने चारा मेसिन पाउनु छ, कसैले धान काट्ने मेसिन पाउनु छ। कोही साथीहरूले चाहिँ जोत्नको लागि चाहिँ ट्र्याक्टर पाउनुभएको छ। त्यस्तै गरेर हामीले चाहिँ कृषि क्षेत्रलाई अगाडि बढाउन खोजेका हौँ र तरकारी पकेट एरिया भनेर सोनवर्षीदेखि मधुवा मैनारलाई चाहिँ तरकारी पकेट एरियाको रूपमा अगाडि बढाइएको छ। त्यहाँ चाहिँ तरकारीका सेभ हाउसहरू पनि बनाउने काम भएछन्। अनि त्यस्तै गरेर त्यहाँ बिउ बिजनहरू वितरण गर्ने काम भएछन्। उहाँहरूको आवश्यकता अनुसार तरकारी पकेट एरियामा उहाँहरूले मागको आधारमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सामान उपलब्ध गराउँदै आएका छौँ। त्यस्तै गरेर हाम्रो वडामा रहेका सहकारी मार्फत खाद वितरण गर्ने क्रममा पनि हामीले चाहिँ हाम्रो वार्डमा ल्याउने सहकारीहरूलाई नियमन गरेर उहाँहरूलाई चाहिँ हाम्रो वार्डवासीलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भनेर खाद वितरणमा पनि हामीले चाहिँ हाम्रो वडा सदस्यहरूलाई खटाएर किसानको चाहिँ सुविधा होस् भन्ने हिसाबले चाहिँ बिउपलका कुराहरू पनि हामीले वितरण गर्दै आएका छौँ। त्यस्तै गरेर अब चाहिँ मुख्य कुरा हामीले चाहिँ अब पूर्वाधार विकास नभएसम्म केही पनि विकास हुँदो रहन्छ। जुनसुकै विकट गाउँबाट तरकारी उत्पादन गरे पनि दुध उत्पादन गरे पनि त्यो लिएर आउनुपर्ने बजारसम्म ती बाटाघाटाहरू नभएर हामी चाहिँ हाम्रा नागरिकहरूलाई एकदम असुविधा भएको थियो। ती गाउँहरूमा जोड्नका लागि हामीले 2वटा झोलुङ्गे पुल निर्माण गऱ्यौँ। अनि त्यस्तै गरेर एउटा चाहिँ ट्रस पुल निर्माण गऱ्यौँ। 2वटा पक्की पुल निर्माण गऱ्यौँ। 10वटा जति कल्भर्ट निर्माण गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ हाम्रो वार्डको मुख्य गाउँमा जस्तै शिवपुरदेखि बलुवा जाने बाटो होस्, चाहे खरिनपुरदेखि बसन्तपुर जाने बाटो होस्, चाहे बसन्तपुरदेखि कटुवा जाने बाटो होस्, चाहे खरिन्द्रपुरदेखि भितरिया मधुवा जोड्ने बाटो होस्, यी मुख्य बाटाहरू लगभग मुख्य मेन गाउँमा जाने बाटाहरू पिच गरिसकेका छौँ। अब त्यहाँ गाउँभित्रका बाटाहरू पिच गर्न बाँकी छन्। तर पनि हामीले धेरै बाटाहरूलाई सडक स्तर उन्नति गरिसकेका छौँ, ग्राभेल गरिसकेका छौँ। अब एउटा जग चाहिँ हामीले बसालिसकेका छौँ। अब यो चाहिँ बाटोघाटोको समस्या चाहिँ छ, नभएको होइन। जनताले चाहिँ गुनासो गर्ने धेरै कुराहरू छन्। तर हामीले यो 5 वर्षमा हामीले सोचे भन्दा पनि बढी काम गर्ने थियौँ। तर भइदियो के भन्दाखेरि 3 वर्षसम्म जुन हाम्रो प्रदेश सरकार र केन्द्र सरकार हाम्रो थियो त्यही अनुसार हामीले चाहिँ नगरको बजेट मात्रै नभएर केन्द्रको प्रदेशको बजेट पनि ल्याएर काम गरेका थियौँ भने यो 2 वर्ष यो अहिले चाहिँ अन्तरालमा अब माथिका बजेटहरू सरकार चेन्ज भएको कारणले गर्दा केही कमी भयो, बजेट ल्याउन हामीले सकेनौँ। त्यस कारणले हाम्रा केही गाउँहरूमा
हामीले जे जति सोचेका थियौँ त्यो अनुसारका बाटाहरू आरसिसी गर्न सकेनौँ होला, पिच गर्न सकेनौँ होला। तर पनि के हो भने समग्रमा हामीले चाहिँ त्यहाँ ग्राभेल गरेका छौँ, स्तर उन्नति गरेका छौँ, पुल बनाएका छौँ, अब ट्र्याक चाहिँ खोल्न सफल भएका छौँ। त्यस्तै गरेर भौतिक पूर्वाधारको विकास क्षेत्रमा हामीले धेरै सामुदायिक भवनहरू पनि बनाएका छौँ। जस्तै हामी सुब्बा देउराली मन्दिरलाई चाहिँ पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ कम्पाउन्ड वाल, बााउन्ड्री, भित्रका बाटादेखि लिएर चाहिँ त्यहाँको पूर्वाधार विकासमा हामीले जोड दिएका छौँ। त्यस्तै गरेर प्रत्येक गाउँमा यो एउटा बैठक बस्दा पनि घरहरू नभएको एउटा चाहिँ भनौँ न सामूहिक बिहा पूजा जेमा पनि काममा आउने हिसाबले हामीले चाहिँ सामुदायिक भवनहरूमा निर्माण गर्ने काम गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ धेरै ठाउँमा पानीको निकास नभएका ठाउँमा नाली बनाउने र पानीको निकास दिने काम गरेका छौँ। समग्र वार्डको विकासमा हामीले जोड दिएको अवस्था हो। त्यस्तै गरेर हामीले चाहिँ सोनुवागढलाई चाहिँ धार्मिक पर्यटकीय हिसाबले 3 नम्बर वडाकै एउटा चाहिँ गन्तव्य बनाउने हिसाबले चाहिँ काम गर्ने जमर्को गरेका छौँ। त्यहाँ जाने बाटो स्तर उन्नतिदेखि लिएर त्यो मन्दिर जाने झोलुङ्गे पुल निर्माण भइसकेको छ। अहिले यो वर्ष बाटो पनि स्तर उन्नति हुँदैछ र त्यहाँ यो वर्ष सोनुवागढ मन्दिरमा 2वटा ट्रस्ट भवन र एउटा शौचालय बनाउने काम छेक्का परिसकेको छ। त्यो काम हुन्छ। त्यहाँ चाहिँ खानेपानीको व्यवस्था मिलाएका छौँ। नदी कटान थियो, नदी कटान रोक्नको लागि चाहिँ तटबन्धको व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर कफलफुट्टा गाउँको पूर्वपट्टि नदीले कटान गरेर गाउँ चाहिँ अलिकति धरापमा पर्ने अवस्था थियो, त्यहाँ चाहिँ नदी कटान नियन्त्रणका कार्य गरेका छौँ। अनि गएर मैनार बुलकिया गाउँ नै सखाप हुने अवस्थामा थियो, त्यहाँ 50औं लाख रुपियाँ चाहिँ प्रदेश सरकारको लगानीमा चाहिँ त्यहाँ नदी नियन्त्रणका काम गराएका छौँ। भितरिया गाउँको पूर्वपट्टि पनि नदी कटान भइरहेछ, त्यो नदी नियन्त्रणको काम गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ खानेपानीको क्षेत्रमा पनि हाम्रा नागरिकहरूलाई शुद्ध पानी खुवाउनका लागि खरेन्द्रपुर खानेपानी आयोजना चाहिँ सुरुवात गरेका छौँ। त्यहाँ चाहिँ बोरिङको काम सम्पन्न भएको छ, घर निर्माण भइसकेको छ, कम्पाउन्ड वाल भइसकेको छ। अब चाहिँ खानेपानी टङ्कीको ठेक्का निस्किसकेको छ। हामी 2 वर्षभित्रमा यो खानेपानी चाहिँ यहाँका नागरिकहरूलाई खानेपानीको पहुँचमा ल्याउने उद्देश्यका साथ अगाडि बढेका छौँ। त्यस्तै गरेर सोनवर्षीमा एउटा डिप बोरिङको काम चाहिँ लगभग अब सम्पन्न हुने क्रममा छ। त्यो डिप बोरिङको काम सम्पन्न भइसकेपछि धेरै यहाँका कृषकहरूले चाहिँ सिँचाइमा चाहिँ टेवा पुग्नेछ भन्ने उद्देश्यले त्यो काम आयोजना सुरुवात गरिएको थियो। अनि त्यस्तै गरी हामीले चाहिँ समग्र यो वार्डको विकास गर्नको लागि एउटा गृह योजना बनाएका छौँ। एउटा गृह योजना अनुसार नै काम गरेका छौँ। हामीले चाहिँ हाम्रा अव्यवस्थित अनि सुकुम्बासीहरूको चाहिँ लगत लिने कामदेखि लिएर चाहिँ यो सबै दर्ता प्रक्रियाको काम सम्पन्न गरिसकेका छौँ। अब मलाई लाग्छ अहिले फेरि भूमि आयोगले चाहिँ फेरि चाहिँ राष्ट्रिय भूमि आयोग नामाकरण गरेर अब फेरि सम्झौता गर्न बोलाएको छ। हिजो मात्रै नगरपालिकाबाट चाहिँ सम्झौता गर्न काठमाडौँ जानुपर्ने भयो भनेर चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत र मेयर साहब जाने कुरा थियो। अब त्यो सम्झौता गरेर आइसकेपछि हाम्रा चाहिँ वडा नम्बर 3 मा रहेका सबै हाम्रा चाहिँ नागरिकहरू जति पनि भूमिहीन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पूर्जा दिलाउने कुरामा हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धतासहित उहाँहरूका घरहरू चाहिँ एकदम जीर्ण अवस्थामा खरको छानोको अवस्थामा रहेका थिए। तीमध्ये हामीले 10वटा घर त घरै निर्माण गरेर दिएका छौँ भने 80वटा घर जतिमा हामीले चाहिँ टिन वितरण गरेर टिनको छानो लगाउने काम गरेका छौँ। त्यस्तै गरेर सिप विकासका कार्यक्रमहरू पनि हामीले हाम्रो वार्डमा सञ्चालन गर्दै आएका छौँ। चाहे नगरपालिकाको कार्यक्रम होस्, चाहे केन्द्रको कार्यक्रम होस्, चाहे जिल्लाको कार्यक्रम होस्, हामीले एकदम प्रयत्न गरेर हाम्रा यहाँका दिदीबहिनीहरूलाई सिप विकास तालिम दिनुपर्छ भन्ने हिसाबले प्रत्येक वर्ष वडामा कहिले सिलाइ कटाइको तालिम त कहिले ब्युटी पार्लरको तालिम त कहिले मखमलको जुत्ता बनाउने तालिम, कहिले ढाकाको जुत्ता बनाउने, यी सबै कुराहरूमा हामीले ध्यान दिएर अगाडि बढेका छौँ र त्यही अनुसार हाम्रा नागरिकहरू पनि सचेत हुनुभएको मैले बुझेको छु। वडा अध्यक्ष टेकलाल सापकोटाले आफूले पाउने पारिश्रमिक बापतको रकम पनि दुखी, गरिब तथा विपन्न नागरिकहरूलाई सहयोग गरेर धन्यवादको पात्र समेत बन्नु भएको छ।